उहाँले गरेको कामको पैसा पाउनुपर्छ। नगरेको काम क्लेम गर्नुहुन्न। गरेको कामको पैसा हराउनु हुँदैन, नगरेको कामको पैसा खोज्नु पनि हुँदैन। यसमा स्थानीय तह प्रष्ट छ। सिद्धि हाइड्रो निर्माण हुनुपर्छ। त्यहाँ कुनै पनि किसिमको अवरोध डिस्टर्बले प्रोजेक्ट रोकिनुहुन्न र त्यहाँ गरेका सबै मजदुरदेखि लिएर निर्माण व्यवसायी सबैले पैसा पाउनुपर्छ। म पीडितको तर्फबाट उहाँबाट फर्किँदै गर्दाखेरि मैले गाउँपालिकामा आएर गाउँपालिकामा पनि एउटा चाहिँ कि नियोजन दर्ता गर्नलाई जाँदाखेरि मेरो नियोजन दर्ता भएन र उहाँले भन्नुभयो तेरो पैसा आउँदैन भन्ने हिसाबले चाहिँ उहाँले ठाडो चाहिँ जवाफ दिनुभयो मलाई। कुनै दिन उहाँ वडाध्यक्ष हुने बेलामा मेरो पैसा यही कम्पनीमा यही सिद्धि हाइड्रोमा चाहिँ कि पैसा लिनु छ तैँले काम रोक भनेर चाहिँ कि उहाँले केटाहरू पठाउनु भयो। मैले 2 महिना मेरो 2वटा मेसिन चाहिँ 2 महिनासम्म मैले घाममा सुकाएर राखेँ। उहाँलाई सहयोग गरेको थिएँ मैले, किनभने काम गर्ने मान्छेले पक्कै पनि पैसा पाउनुपर्छ, मजदुरले पैसा पाउनुपर्छ भन्ने चाहिँ कि उसमा गएको थिएँ म। गाउँपालिकाको अध्यक्षले चाहिँ जे होस् हिजोको कुरा बिर्सिनु भयो। तर एक कार्यकालबाट अध्यक्ष रहेर काम गर्दा चाहिँ के लाग्यो भने वास्तवमा देश बुझ्नु छ भने सबै नेताले एक ताल वडाध्यक्ष चलाउनुपर्छ। अनि मात्रै मेरो देशको वास्तविक परिस्थिति के छ, समाज कहाँ छ, के आवश्यकता छ, गाउँ समाज बुझ्ने मौका पाउँछ। त्यो वडाध्यक्ष चाहिँ जनप्रतिनिधि भन्दा पनि एउटा विश्वविद्यालयमा भर्ना भएको जस्तो लाग्यो क्या। 5 वर्ष वडामा नागरिकसँग बसेर काम गर्दा त्यहाँनिर थुप्रै अनुभवहरू ज्ञान गरेका छौँ र यो अनुभव चाहिँ अहिलेको पोलिसी लेभलमा रहेको नेताहरूले हिजो लिन पाएको थियो भने सायद हरेक निर्णयहरूमा गाउँ सम्झिन्थ्यो होला, निर्णयहरूले गाउँ छुन्थ्यो होला। आज क्याबिनेटले हरेक डिसिजन गर्दै पछि गाउँमा तरङ्ग आउँछ क्या, नेता भनेको यस्तै हो भन्ने एउटा समग्रमा हामीलाई शुद्ध असर छ क्या। यहाँ त हामी त जनतासँग टच रहेर काम गर्नुपर्छ। अब सरकारले गरेको भनेपछि हामी पनि सरकार पक्षै हुन्छौँ। त्यो आक्रोशहरू हामीले चाहिँ थाम्नु परेको अवस्था एकदम पुरानो भइसक्यो भन्नुभएको छ। एकदमै यहीँ राखेरै पुरानो भयो, चल्थ्यो, यसले कमाउँथ्यो, तर सबै अचानक पैसा नदिएका कारण सबै रोक्नु पर्यो, रोकियो, कुनै पनि काम भएको छ। स्थानीय सरकारको प्रमुखको हैसियतमा मैले बोल्दा रोङ गाउँपालिका निजी क्षेत्रको लगानी मैत्रिक वातावरण निर्माणको लागि हामीले काम गरेका छौँ, गर्दैछौँ। यसमा पर्यटन उद्योगमा होस् चाहे हाइड्रोमा होस्, हाम्रोमा यस्ता लगानीहरू हाइड्रो त सञ्चालनमै छ, के अरे निर्माणाधीन अवस्थामा छ। अन्य पर्यटन उद्योगहरूमा पनि लगानी भइरहेछ। हामीले सबै लगानीकर्ताहरूको लगानी सुरक्षित हुनुपर्छ, लगानी मैत्री वातावरण हुनुपर्छ भन्ने सवालमा हामी प्रतिबद्ध छौँ। चाहे जोसुकै आओस्, नेपालको आओस् चाहे जहाँसुकै जोसुकै आओस्, तर यहाँको स्थानीयको जति पाउनुपर्ने छ रकमहरू होइन त्यो क्लियर भएर मात्रै यहाँको काम थालोस् भन्छु म चाहिँ। यदि त्यो क्लियर नगरी काम थाल्दै गर्दा भनेको यहाँको परिणाम नमिठो हुनसक्छ है। विचार र दृष्टिकोण स्पष्ट सोचका लिडरहरूलाई हामीले जिताउन सकेको अवस्था पनि छैन। कमजोरी त हाम्रो पनि छ। त्यस कारणले गर्दा कति महत्त्वपूर्ण योजनाहरू ओझेल पर्दै गर्दा त्योभन्दा कम प्राथमिकताको इकोनोमिक हिसाबले चाहिँ कम महत्त्वको योजनाहरू ठुल्ठुलो पैसाहरू छुटिएको देख्दा हामी गाउँमा बसेर जनताको नजिक रहेर गाली प्रोत्साहन ताली सबै खाँदै काम गर्ने प्रतिनिधिलाई चाहिँ नरमाइलो लाग्छ। तर अब क्रमशः हुन्छ होला, प्रदेश सङ्घमा पनि बजेटको अभाव छन्, दिन्छ होला, माया गर्छ होला। हामी पनि नेपालभित्रै छौँ, आउँदै नआएको नै होइन, केही आएका छन्। र अब हामी त धेरै चाहन्छौँ हाम्रै पालिका धेरै होस् भन्ने, त्यो अनुसार हुन सकेको छैन, तर हुन्छ भन्ने आशा छ। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण यो हो कार्यक्रम जनगुनासो। दर्शकबिन जनगुनासोलाई यहाँहरूले निरन्तर अनलाइन टिभी भनी क्राइम टिभी नेपालबाट हेरिरहनु भएको छ भने सञ्चारचौतारी.com-बाट निरन्तर आउने यो हो कार्यक्रम जनगुनासो। दर्शकबिन जनगुनासोमा विशेष गुनासो गर्दै अबेरू कन्स्ट्रक्सन प्रणालीका अध्यक्ष श्री गोपाल पाण्डे हाम्रो स्टुडियोमा आउनुभएको थियो। उहाँको गुनासो, मैले सिद्धि हाइड्रो पावरसँग सम्झौता गरेर विगत 2 वर्षदेखि काम गरेँ, तर काम गरे बापत मेरो केही रकम भुक्तानी नपाउँदै मेरा सामानहरू निकाल्ने धम्की आयो भन्ने उहाँको गुनासो थियो। सोही विषयलाई लिएर साथसाथै यस रोङ गाउँपालिकाभित्र पर्ने सिद्धि हाइड्रो पावरको विषयलाई लिएर, साथै रोङ गाउँपालिकाभित्र विकासका कुरा,
यहाँका गतिविधि र यहाँको अवस्थाको विषयमा कुराकानी गर्न हामी यस रोङ गाउँपालिकाभित्र आएका छौँ भने अब हामी रोङ गाउँपालिकाका पालिका अध्यक्षज्यूसँग कुराकानी गर्छौँ यस भिडियो रिपोर्टमा। नमस्ते। नमस्ते। नमस्ते अध्यक्षज्यू, आराम हुनुहुन्छ? आराम छु। एकदमै युवा तपाईँ, अहिले अति सुन्दर यो रोङ गाउँपालिकाभित्र यो तल्लो पाथिभरा लगायत विभिन्न यो कन्याम पनि नजिकै पर्छ, यहाँ यो तल रहेका स्थानहरू एकदमै रमणीय स्थलहरू छन्। यहाँको विकासको बारेमा अलिकति भनिदिनुहोस्। विकास अपेक्षा गरे जस्तो, जनताले अपेक्षा गरे जस्तो सबै अहिले तत्काल गर्न सकिने चाहिँ स्थिति छैन। स्रोत र जनशक्तिलाई मध्यनजर गरेर अथवा उपलब्धतालाई हेरेर प्राथमिकतालाई निर्धारण गर्दै क्रमशः द्रुत गतिमा काम गरिरहेछौँ। जस्तो यहाँ भइरहेका गतिविधिहरू भन्नुपर्दाखेरि 1 बाई 1 जाँदाखेरि अहिलेसम्म भएका कुरा र अब गर्नुपर्ने र लागि परेको कुराहरू। अब स्थानीय तहले त आफ्नो अधिकारभित्र हरेक विषय समेटिन्छ। स्वास्थ्य, शिक्षादेखि लिएर वनदेखि लिएर पूर्वाधारदेखि लिएर इत्यादि सबै कुराहरू समेटिन्छन्। त्यसमा हाम्रो उपलब्ध स्रोत र जनशक्तिको आधारमा प्राथमिकता निर्धारण गरेर सडकहरू पनि निर्माण गर्दैछौँ 3 तहको सरकारको सहयोगमा। त्यसै गरी कृषि, शिक्षा, स्वास्थ्य लगायतको खेलकुद, प्रतिभाको खोजी लगायत थुप्रै कार्यक्रमहरू हामीले क्रमशः अगाडि बढाएका छौँ र आन्तरिक स्रोतलाई वृद्धि गर्ने सवालमा पनि हामीले कामहरू गरिरहेछौँ। समग्रमा पाएको स्रोतलाई सही सदुपयोग गर्दै उपलब्धिमूलक ढङ्गले लगानी गरेका छौँ। जस्तो यहाँले आफ्नो तर्फबाट सक्दो, तपाईँ यहाँको जनप्रतिनिधि, जनताले आशा गरेर तपाईँलाई जिताएर पठाए र यहाँ निरन्तर आफ्नो स्थानबाट लागिरहनु भएको छ, त्यो कुरामा दुई मत भएन। तर यहाँले चाहँदै पनि यहाँले चाहिँ पटक पटक आग्रह अनुरोध गर्दै गर्दा प्रदेश सरकार, केन्द्र सरकारलाई आफूले चाहेका बजेटका मागहरू गर्दै गर्दा कस्तो भइराखेको छ, यहाँले चाहे जस्तो भइराखेको छ कि छैन, या यहाँले केही सन्देश दिन चाहनुहुन्छ? अब देशको संविधानको स्पिरिट अनुसार 3 तहको सरकारले योजना बनाएर बजेट ल्याउने हो भने देशको यो स्थिति हुन्न। संविधान संघीयताको मर्म भावना विपरीत टप टु डाउन योजनाहरू आउँछन्। डाउन टु टपमा जानुपर्ने, यहाँको आवश्यकता के हो त्यो अनुसारको योजना यहाँबाट माग गरेपछि सो अनुसारको कार्यक्रमहरू आउनुपर्ने हो। संघीयताको आवश्यकता महसुस हिजो केन्द्रीकृत भयो, त्यस कारणले गर्दा समान विकास चाहिन्छ भन्ने हिसाबले सबै अधिकार सबै स्थान तह प्रदेशलाई बाँडफाँड गर्दै गाउँ गाउँ सिंहदरबार पुर्यायौँ भन्ने चाहिँ छ। तथापि सङ्घ र प्रदेशका केही योजनाहरू केही निश्चित जिल्लामा केन्द्रित रहेको देख्दा र त्यसमा पनि इकोनोमिक हिसाबले त्यत्रो धेरै फिजिबल नभएको योजनाहरूमा ठुल्ठुलो अरबौँ खरबौँ लगानी भएको देख्दा कता कता देशले ऋण लिएर बनाउँदै गरेको विकास योजना इकोनोमिक हिसाबले फिजिबल नभएको योजनाहरू घोप्ट्याउँदै गर्दा हामी सबै देश पछाडि परेको हो कि भन्ने खिन्नता रहन्छ। अब यो ट्रेनै बसेको छ, शक्तिले आफूले सकेको बेलामा गर्ने भन्ने। नेता हामीले पहिचान गर्दा अथवा मत हाल्दा पनि बाटो कसले बनाइदियो त्यसलाई हाल्ने भन्नेतिर गयो। विचार र दृष्टिकोण स्पष्ट सोचका लिडरहरूलाई हामीले जिताउन सकेको अवस्था पनि छैन। कमजोरी त हाम्रो पनि छ। त्यस कारणले गर्दा कति महत्त्वपूर्ण योजनाहरू ओझेल पर्दै गर्दा त्योभन्दा कम प्राथमिकताको इकोनोमिक हिसाबले चाहिँ कम महत्त्वको योजनाहरू ठुल्ठुलो पैसाहरू छुटिएको देख्दा हामी गाउँमा बसेर जनताको नजिक रहेर गाली, प्रोत्साहन, ताली सबै खाँदै काम गर्ने प्रतिनिधिलाई चाहिँ नरमाइलो लाग्छ। तर अब क्रमशः हुन्छ होला, प्रदेश सङ्घमा पनि बजेटको अभाव छन्, दिन्छ होला, माया गर्छ होला, हामी पनि नेपालभित्रै छौँ। आउँदै नआएको नै होइन, केही आएका छन् र अब हामी त धेरै चाहन्छौँ हाम्रै पालिका धेरै होस् भन्ने, त्यो अनुसार हुन सकेको छैन, तर हुन्छ भन्ने आशा छ। पक्कै पनि अध्यक्षज्यू त अहिले पालिका अध्यक्षसम्म पुग्नुभयो, वडा अध्यक्ष हुँदै पालिका अध्यक्षसम्म। यहाँको यो राजनीति यात्रा कहाँसम्मको छ र जनताले कतिको आशा गरिरहे अनुसार यहाँबाट सोचे जस्तो महसुस गरिरहनु भएको छ? अब नेता आफैले म यहाँ पुग्छु भनेर घोषणा गर्ने कुरा चाहिँ होइन। जनताले चाह्यो भने जे पनि हुन्छन्। तर जित्दै जाने सुरुमा मात्रै राजनीति गरियो भने गाउँ चाहिँ
हामी चुनाव के गर्दा जितिन्छ भन्ने केन्द्रित योजनाहरू दिगो विकास हामीले गर्नुपर्छ। जुन काम गर्दाखेरि जसले जनताले पत्याएन भने मैले नै गरिरहनुपर्छ भने के छ र, म आफ्नो पेसा गर्न सक्छु। यो कार्यकाल सकिँदा 40-41 वर्षको हुन्छु, आफ्नो पेसा गर्छु। अर्कोले आउँछ, राजनीति भनेको रिले दौड हो, भकुन्डो बोकेर कुद्ने हो, गलेपछि अर्कोलाई पास दिने हो। त्यो गलेर पनि चाहिँ भकुन्डो आफैले अठाइरह्यो भन्ने सम्भावना हुँदैन। त्यस कारणले गर्दा मेरो राजनीतिक यात्रा कहाँ पुग्छ भन्ने कुरा चाहिँ जनताकै हातमा छन्। तर आसक्ति देखाएर हुनैपर्छ भन्ने चाहिँ ममा छैन। तर एक कार्यकालबाट अध्यक्ष रहेर काम गर्दा चाहिँ के लाग्यो भने वास्तवमा देश बुझ्नु छ भने सबै नेताले एक ताल वडाध्यक्ष चलाउनुपर्छ। अनि मात्रै मेरो देशको वास्तविक परिस्थिति के छ, समाज कहाँ छ, के आवश्यकता छ, गाउँ समाज बुझ्ने मौका पाउँछ। त्यो वडाध्यक्ष चाहिँ जनप्रतिनिधि भन्दा पनि एउटा विश्वविद्यालयमा भर्ना भएको जस्तो लाग्यो क्या। 5 वर्ष वडामा नागरिकसँग बसेर काम गर्दा त्यहाँनिर थुप्रै अनुभवहरू ज्ञान गरेका छौँ। र यो अनुभव चाहिँ अहिलेको पोलिसी लेभलमा रहेको नेताहरूले हिजो लिन पाएको थियो भने सायद हरेक निर्णयहरूमा गाउँ सम्झिन्थ्यो होला, निर्णयहरूले गाउँ छुन्थ्यो होला। आज क्याबिनेटले हरेक डिसिजन गर्दै पछि गाउँमा तरङ्ग आउँछ क्या, नेता भनेको यस्तै हो भन्ने एउटा समग्रमा हामीलाई शुद्ध असर छ क्या। यहाँ त हामी त जनतासँग टच रहेर काम गर्नुपर्छ। अब सरकारले गरेको भनेपछि हामी पनि सरकार पक्षै हुन्छौँ। त्यो आक्रोशहरू हामीले चाहिँ थाम्नु परेको अवस्था छ। यो किन भयो होला भन्दाखेरि समाज नबुझेको हो कि वास्तविक अवस्था नबुझेको हो कि भन्ने छ। त्यस कारणले गर्दा वडाध्यक्ष चलाइयो, गाउँपालिका अहिले प्रमुखको रूपमा छु। समाज बुझ्ने अवसर मिलेको छ र स्रोत पाइयो भने समाज परिवर्तनको लागि गर्न सकिन्छ भन्ने एउटा साहस पनि छ। अब कहाँ जाने भन्ने कुरा चाहिँ अब म आफैले घोषणा गर्ने चाहिँ मेरो हातमा निर्णय छोड्नु भएको छ, रहर छैन मेरो। पक्कै पनि अध्यक्षज्यूसँग यी कुराहरू त भइ नै हाले अहिलेसम्मका गतिविधि र यहाँले वडा स्तरबाट आफूले अनुभव गरेका कुराहरू सम्पूर्ण दर्शक महानुभावहरू समक्ष राखिसक्नु भएको छ। हजुरकै यो रोङ गाउँपालिकाभित्र पर्ने वडा नम्बर 6 मा यो सलकपुर भन्ने स्थानमा रहेको एउटा यो सिद्धि हाइड्रो पावरको विषयमा विशेष गुनासो हाम्रो टेलिभिजनसम्म आइपुग्यो। यो गुनासो अबेरू कन्स्ट्रक्सन प्रणालीको तर्फबाट गोपाल पाण्डे र यो सिद्धि हाइड्रो पावर प्रणालीको तर्फबाट चाहिँ श्री मदन कुमार अधिकारी र श्री श्यामबहादुर डीसी बीचमा चाहिँ यो सहमति भएको एउटा कुरा आयो। यो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयमा बसेर उहाँहरूले सम्झौता पत्र गर्नुभएको छ। यो विषयमा त यहाँलाई भर्खरै निवेदन आयो, यहाँले हेर्दै हुनुहोला, यो विषयमा पछि जानकारी दिनुहुन्छ। यहाँले गोपाल पाण्डे जो अबेरू कन्स्ट्रक्सन प्रणालीको अध्यक्ष हुनुहुन्छ, उहाँले त्यो स्थानमा काम गरेको कति वर्षदेखि गरिरहनु भएको छ भन्ने विषयमा के भन्न चाहनुहुन्छ? अब स्थानीय सरकारको प्रमुखको हैसियतमा मैले बोल्दा रोङ गाउँपालिका निजी क्षेत्रको लगानी मैत्रिक वातावरण निर्माणको लागि हामीले काम गरेका छौँ, गर्दैछौँ। यसमा पर्यटन उद्योगमा होस् चाहे हाइड्रोमा होस्, हाम्रोमा यस्ता लगानीहरू हाइड्रो त सञ्चालनमै छ, के अरे निर्माणाधीन अवस्थामा छ। अन्य पर्यटन उद्योगहरूमा पनि लगानी भइरहेछ। हामीले सबै लगानीकर्ताहरूको लगानी सुरक्षित हुनुपर्छ, लगानी मैत्री वातावरण हुनुपर्छ भन्ने सवालमा हामी प्रतिबद्ध छौँ। त्यसमध्ये सिद्धि हाइड्रो पनि बन्दैछ। सिद्धि हाइड्रो बन्दैछ, त्यहाँनिर गोपालजीहरूले काम गर्नुभएको पनि ठिक छ, सत्य छ। सिद्धि हाइड्रोलाई गाउँपालिकाको तर्फबाट गर्नुपर्ने सहयोग हिजो पनि गरेका छौँ, भोलि पनि गर्छौँ। बाँकी यो अब यो उहाँहरूको लेने देने लगायतको कुराहरू चाहिँ पुष्ट्याइ नभइकन स्थानीय तहको प्रमुखले बोलिहाल्नु मिल्दैन, किन निर्माणाधीन अवस्थामा छ हैन। उहाँहरूले चाहिँ मैले त्यो कागज र सरसर्ती निवेदनलाई हेर्दा ठेक्का सम्बन्धीको कुराहरू आयो होला। ठेक्कालाई नियमन गर्नको लागि थुप्रै कानुनहरू छ, खरिद ऐनहरू छ। त्यो ठेक्का सम्झौताभित्रै जिसिसी एससिसी भित्र विभिन्न क्लजहरू राखेर सम्झौता गरिएको हुन्छ। ती त्यस्ता शर्तहरू पुरा नहुँदा के गर्ने भन्ने कुरा पनि त्यही क्लजहरूभित्र राखिएको हुन्छ। त्यस कारणले गर्दा यी कुराहरूलाई चाहिँ त्यतापट्टिबाट उहाँहरूको सम्झौता के हो, उहाँहरूले गरेको काम अहिले पनि स्पोर्टमा देखिहालिन्छ, मूल्याङ्कन भएको होला। मूल्याङ्कन बराबरको पैसा उहाँले पाउनुपर्छ। त्यसमा त्यो गाउँपालिका अध्यक्षको हैसियतमा भन्दा पनि म एउटा नागरिकको हैसियतमा पनि त्यो भन्नुपर्छ, भन्छु पनि। तर कति गर्नु भएको छ
कहिलेदेखि थाल्नुभएको, कहिले सम्झौता गर्नुभयो, यी कुरा गाउँपालिका जानकारी छैन। हामी यो कहाँ जानकारी सिद्धि हाइड्रो बन्दैछ, गाउँपालिकाले सहयोग गर्नु। उहाँले नियमित गरेको काम मूल्याङ्कन बराबरको भुक्तान दिनुपर्छ। त्यसमा दिएको छैनन् भने उहाँको सम्झौताभित्र क्लजहरूमा नदिँदा के गर्ने भन्ने कुराहरू छ। समयमा काम सम्पन्न नगर्दा काम लिनेले के पनिसमेन्ट, काम लाउनेले समयमा भुक्तान नगर्दा के पनिसमेन्ट भन्ने सम्झौताभित्रै छ। सम्झौताको दफालाई टेकेर यदि गर्नुभएको छ भने, त्यस्तो अवस्था समस्या पीडामा छन् भने ती क्लजलाई टेकेर जाँदाखेरि उपयुक्त हुन्छ। मेरो सल्लाह यो छ। पक्कै पनि जस्तो उहाँको भनाइ चाहिँ पहिलो पक्षी र दोस्रो पक्षी आफू बनेर एउटा चाहिँ ठेकेदारको रूपमा काम गरेको मैले भन्ने कुराहरू छ। तर उहाँलाई एउटा मूल्याङ्कन गरेर सहमति भएर गरिएको कुरामा चाहिँ अचानक उहाँका सामग्रीहरू प्रशासन लगाएर म निकाल्छु भन्ने खालको चाहिँ धम्की आयो भनेर चाहिँ यहाँहरूलाई आहार गुहार गर्दै, जिल्ला प्रशासन कार्यालय इलामलाई आहार गुहार गर्दै स्थानीय तहसम्म उहाँ आउनु भएको छ। यो हेर्दै गर्दा कानुनी रूपमा उहाँको हिसाब किताब र सबै स्थानीय निकाय, जिल्ला प्रशासन लगायत सम्बन्धित सरकारवाला निकाय नभइकन एक्कासी यो उहाँलाई जानकारी नगराइकन उहाँले लिनुपर्ने रकम भुक्तानी नगरिकन यो कानुनले दिँदैन होला, यो विषयमा के भन्नुहुन्छ? उहाँले गरेको कामको पैसा पाउनुपर्छ। नगरेको काम क्लेम गर्नुहुन्न। गरेको कामको पैसा हराउनु हुँदैन, नगरेको कामको पैसा खोज्नु पनि हुँदैन। यसमा स्थानीय तह प्रष्ट छ। सिद्धि हाइड्रो निर्माण हुनुपर्छ। त्यहाँ कुनै पनि किसिमको अवरोध डिस्टर्बले प्रोजेक्ट रोकिनुहुन्न र त्यहाँ गरेका सबै मजदुरदेखि लिएर निर्माण व्यवसायी सबैले पैसा पाउनुपर्छ। नपाउँदै गर्दाखेरि प्रचलित कानुन, ऐन, नियम थुप्रै कानुनहरू छ देशमा, ती आकर्षित हुन्छन्। त्यस विषयमा म भित्र छिर्न चाहन्न। पक्कै पनि अध्यक्षज्यूसँगको संवाद प्रष्ट सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ। मुनलाइट टेलिभिजनबाट प्रत्यक्ष प्रसारण यो कार्यक्रम जनगुनासो हो र यसलाई अनलाइन टिभी भने क्राइम टिभी नेपालबाट, देश विदेशबाट प्रत्यक्ष अत्याधिक दर्शकले मन पराएको यो कार्यक्रम हो। अन्तिममा सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? धन्यवाद। काठमाडौँदेखि यहाँसम्म आएर हाम्रो विचारलाई लिइदिनु भएकोमा तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई, रोङ गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद।